यो जुम जुम चलाएको चाहिँ कति भयो तपाईँले? ए ठिक छ, यो राम्रो लाग्यो? यो बाटो चाहिँ के फाइदा छ राइडरहरूलाई भन्दाखेरि चाहिँ होइन, 8 ट्रिप हान्नुभयो भने तपाईँहरूलाई 500 दिन्छ होइन, अनि 20 ट्रिप दिनमा हान्नुभयो भने तपाईँलाई होइन 2000 बोनस मात्रै दिन्छ है। प्यासेन्जरलाई चाहिँ के फाइदा छ भन्दाखेरि होइन, प्यासेन्जरलाई फेरि 75%सम्मको तपाईँहरूको डिस्काउन्ट रहेछ के, बज्यो यार तपाईँहरूको बज्यो है। आजै रजिस्टर गर्नुहोस् र 2 हप्तामा 0% कमिसन पाउनुहोस् ल, होला जस्तो छ कि है। यो रजिस्ट्रेसन गर्ने कता? ल 2 बजी हो। हेलो एन्ड नमस्ते सबैजनालाई, वेलकम ब्याक टु माई युट्युब च्यानल है। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है। आज पनि न्यु डे न्यु ब्लग, सो टाइटल थम्बनेल यताउता हेरेर थाहा पाइसक्नुभयो होला भिडियो चाहिँ के को बारेमा छ भनेर होइन। सो त्यही हो गाइजहरू, आज चाहिँ म जुमजुम अफिस जाँदैछु होइन, जुमजुम जुमजुम नै हो। सो जुमजुम अफिस जाँदैछु है, रजिस्ट्रेसन यसो गरौँ भनेर के कस्तो रहेछ होइन त्यो पनि बुझ्छ। सो पनि यस्तो जाम हुन्छ कि यो काठमाडौँमा फेरि छ्या गाउँडै लाग्छ यार, यहाँ चलाउन नि यार त घामले फेरि यति सेके छैन कि आमामा, के तातो घाम लाग्यो यार हैट। यही गाइजहरू धरेर अझै खुले छैन कि, मान्छे त चढेको देखेको छैन अहिलेसम्म है। त्यही हो साथीहरू, चट्टा लागेर जुमजुम जाम होइन। जुमजुमको बारेमा तपाईँलाई अब जे जस्तो थियो होइन, जस्ताको त्यस्तै भन्ने नै छु गाइजहरू। त्यही हो यार, अब पठाउ इन्ड्रापले धोका दिइसकेकै छ है, त्यही भएर अब जुमजुम गर्नु पऱ्यो कि यार, रिक्वेस्टै खतरा आउँछ भन्दै सुनेको थिएँ मैले होइन। केटाहरूको मेरो अगाडि पनि बजेको थियो कि जुमजुमको होइन, धेरै बज्ने रहेछ कि बज्न चाहिँ। अनि तपाईँलाई कमिसन पनि दिन्छ अरे कि, कति 5-6 राइड हानेपछि है, 5-6 राइड हानेपछि चाहिँ कति 5-6 राइड होइन 8 राइड हाने भए 8 राइड हान्दा चाहिँ कति 500 रुपियाँ कति दिन्छ अरे होइन जुमजुमवालाले। अनि त्यही 2-3 राइड 5 राइड हान्दा कति कति छ होइन, त्यो गएर बुझ्नुपर्ने हुन्छ सबै कुरा। त्यही हो आज रजिस्ट्रेसन हुन्छ कि नै मेरो होइन, चट्टा लगाएर जान त गइरहेको छु म। आज भइदियो भने त चलाउने अब जुमजुम नै हो होइन। जस एकछिन नयाँ एप चलाउनु पर्छ कि तपाईँहरूको चाहिँ, यो पुरानोले हैरान पारिसक्यो कि। सो गाइजहरू होइन, हेरौँ के कस्तो छ है। फाइनली साथीहरू, म चाहिँ यो कुपन डोल्नेर पनि आइसकेको छु है। अब जुमजुमको अफिस चाहिँ कतापट्टि छ भन्ने कुरा हो है। म्यापमा चाहिँ मैले लगभग यतै कता कता देखेको थिएँ होइन, सट्टो लगाएर यतै साइडमा लगभग राइट साइडमा हुनुपर्ने है हिसाबले चाहिँ जुमजुम अफिस हेर्दै जाम है। लगभग यति हुनुपर्ने यार, यहाँ रहेछ जुमजुम, यही ल जुमजुम काण्ड है यो चाहिँ। जुमजुममा जाम न होइन, कता यता हाल्ने हो साथीहरू होइन। जुमजुमको अफिस चाहिँ भेट्यो, भित्र गएर बुझौँ होइन के कस्तो रहेछ यहाँको खेलो खानी होइन। जिरो पर्सेन्ट कमिसनले सुरुमै 0% कमिसन देखियो होइन। आजै रजिस्टर गर्नुहोस् र 2 हप्तामा 0% कमिसन पाउनुहोस् ल, होला जस्तो छ कि है। यो रजिस्ट्रेसन गर्ने कता? ल 2 बजी हो र 2000 years later ल साथीहरू, टक्क लगाएर मेरो जुमजुममा चाहिँ भइसक्यो होइन रजिस्ट्रेसन। सो जुमजुमको अफिस चाहिँ यही नै हो है। चट्टा लगाएर यो चाहिँ कतातिर जान्छ यहाँ, त्यो सानेपा जाने बाटो है, कुपन डोलदेखि चाहिँ होइन, यहाँनिर चाहिँ अफिस चाहिँ है। सो तपाईँहरूले पनि गर्न चाहनुहुन्छ भने चाहिँ होइन जुमजुममा रजिस्ट्रेसन, सो आउनु होला यहाँ है। मेरो चाहिँ अब अन भइसकेको छ है, रिक्वेस्ट चाहिँ बजेको छैन, रिक्वेस्ट आउँछ कि आउँदैन होइन हेरौँ। सो अगाडि गएर बस्छु एकैछिन है। त्यही हो गाइजहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ जुमजुमबाट। जोस् मलाई चाहिँ राम्रै लाग्यो होइन त्यहाँ भनेअनुसार चाहिँ, जोस् पठाउ इन्ड्राइभ भन्दा चाहिँ ठिक ठिकै छ है। अहिले नयाँ भएर हो कि के हो त्यो चाहिँ थाहा भएन होइन,
अब पुरानो भएपछि चाहिँ अब कस्तो हुन्छ त्यो थाहा छैन, अहिले नयाँमा चाहिँ एकदम राम्रो छ होइन। सो तपाईँहरूले गर्न सक्नुहुन्छ मजासँग है। त्यही हो गाइजहरू, चट्ट लाएर कहाँनिर बसौँ भन्ने कुरा हो होइन। न बज्यो यार, तपाईँहरूको बज्यो है। कहाँनिर छ मान्छे चाहिँ, कहाँ जानुपर्ने हो, पिकअप कता हो त्यो, आम्मामा एउटा त बज्यो है। रिक्वेस्ट कहाँको हो यो चाहिँ यार, आम्मा यत्रो टाढादेखि बज्छ, न्यू रोडदेखि यहाँ बजिदिइरहेको छ यार। ल कसरी जाने यत्रो टाढा चाहिँ, ल के भइरहेछ, ल यो चलाउन नजाने हो कि के हो के हो यार, यो त बजे बजे गर्छ है, के हो के हो माया कडक्स। छेट दुइटा क्यान्सल भयो क्या यार, यहीँ नजिकदेखि बजेको थियो है बन्द चाहिँ, चलाउन त अप्ठ्यारो भयो नि त यार। सो गाइजहरू त्यही होइन, प्यासेन्जरलाई नै दामी छ यो चलाउन चाहिँ होइन, प्यासेन्जरलाई नै हल्का सस्तो पर्दो रहेछ कि, तर भर्खर यहीँदेखि बजेको थियो यार। सो एउटा राइड चाहिँ लागिसक्यो तपाईँहरूको होइन, चट्ट लाएर म चाहिँ लिन जाँदैछु उहाँलाई है। जस जुमजुमको फर्स्ट राइड है यो चाहिँ है, जस जुमजुम चाहिँ मलाई ठिक लाग्यो होइन। तपाईँहरूको रिक्वेस्ट पनि राम्रै आउने रहेछ होइन, कमिसन समिसन पनि त्यस्तो राम्रो ऊ पठाऊ इन्ड्राइभ जस्तो छैन कि होइन। जस तपाईँहरूले पनि गर्न सक्नुहुन्छ, अनि तपाईँले गर्ने भए बाद मेरो रिफल कोड चाहिँ होइन, रिफल कोड हो कि के भन्छ होइन त्यसलाई चाहिँ, मैले तपाईँलाई स्क्रिनमा राखिदिन्छु होइन। सो जोइन भयो हुनुभयो भने चाहिँ मेरो त्यो युज गर्नु होला होइन, गरिदिनु यार त्यति यार, गरिबको थोरै मद्दत हुन्छ होइन। सो गरिदिनु होला भिडियो मार्फत जानुभयो भने चाहिँ होइन। सो तपाईँलाई लोकेसन मैले सब भनिदिइसकेको छु होइन, यो जुमजुमको अफिस चाहिँ कतातिर छ भनेर होइन। सो गाइजहरू त्यही यो टक्क लाएर आउनु अफिसमा होइन, तपाईँलाई जोइन हुँदा नि पैसा चाहिँ आउने रहेछ होइन, 600 कि कति त्यति आउने रहेछ है। सो पैसा चाहिँ तिर्नु पर्दैन एक रुपियाँ पनि, उल्टो चाहिँ हामीलाई दिने रहेछ त्यताबाट। सो बोनस सोनस यताउता सब कुछ आउने रहेछ कि, अब चाहिँ आजबाट सुरु गरिसकेँ नि त मैले हो। अब बिस्तारै तपाईँहरूलाई नि भन्दै जाने नै छु होइन, के कस्तो छ यसको बारेमा भनेर होइन। त्यही यो गाइजहरू प्यासेन्जरलाई पनि राम्रो छ होइन, यो चाहिँ प्यासेन्जरहरूलाई नि एकदम सस्तो पर्ने कि। सो इन्ड्राइभ पठाऊ जस्तो महँगो पर्दैन होइन, त्योभन्दा धेरै नै कम हुन्छ कि योबाट चाहिँ। त्यो हुँदाखेरि प्यासेन्जरहरूले नि युज गरिदिनु होला होइन, भरिसके चाहिँ। लोकेसन चाहिँ यता भित्रपट्टि जस्तो छ है, कहाँनिर यसमा त देखाउँदैन कि हो, ल देखाउँदा देखाएको छ है। यो चाहिँ ललितपुर भनेपछि यता पाटन सुन्धारा भनेपछि उतापट्टि जाने राइड रहेछ होइन, जस नजिकबाट दियो यार राइड चाहिँ है। ल लोकेसन दिए चाहिँ कतापट्टि छ त यार, धेरै अफर छ है, 25% अफ छ, अनि म त ड्राइभर पाउँछु कि पाउँदैन जस्तो लाग्छ। हो र, मेरो नै फर्स्ट ट्रिप हो, भर्खरै जोइन गरेँ मैले, ल साथीहरू होइन। इन्ड्राइभ चाहिँ यो जुमजुमको फर्स्ट राइड कम्प्लिट भयो होइन, कति उठेछ भन्दाखेरि यसमा चाहिँ 53 रुपियाँ उठाएर रहेछ कि, के अरे उहाँ के भन्छ कुपनडोलदेखि चाहिँ यो बालकुमारी आएको होइन, 53 रुपियाँ उठ्ने रहेछ होइन यो जुमजुममा चाहिँ। अरू पैसा चाहिँ कहाँबाट आउने हो खै, क्यास कलेक्ट के हो यो चाहिँ, ओके ओके ल, अरू पैसा चाहिँ कसले दिन्छ हामीलाई यार, 53 रुपियाँ मात्रै उठेर चाहिँ यार थ्यात। यो ट्रिपमा खै के हो, म त बुझ्नै गाह्रो पऱ्यो यार। साथीहरू भर्खरै जुमजुममा बजेको थियो होइन, मैले चाहिँ उठाउनै भ्याएन कि, यो इन्ड्राइभ खोलेर राखेको है, जुमजुम अन गर्दा गर्दै टाइमै सक्यो कि, 20-22 फेरि बज्यो, ल 6 मिनट देखाएको छ यार, यो धेरै टाढादेखि हो कि, 1.5 किलोमिटर, ल कसरी हो एक सय हुने पनि। सो अर्को राइड त लाग्यो होइन, लगभग 1.5 किलोमिटर लिन जानु रहेछ, कहाँ जानेवाला हो, मैले त केही मिसो पाएन यार यसमा त, त्यतिका मङ्गल बजार ललितपुर जानुपर्ने। सङ्गीता है चाहिँ यार, म्याडम त धेरै टाढा जस्तो छ है, अब यो त कहाँनिर हो, आम्मा पाट
पर्यटन संग्रहालय कहाँ देखियो यो एरिया च्यासल त्यो भयो होइन यो चाहिँ कुन ठाउँ पाटन हस्पिटल भित्रपट्टि रहेछ यार फोन गरेर भन्नु पऱ्यो है टाढा छ मेडम होइन के कसो गर्ने हो भनेर कि लगाइजर है राइड चाहिँ कन्फर्म भयो होइन किनकि हल्का टाइम लाग्छ भन्दा नि कि यताउता भन्नुभयो होइन के गर्नु त जानै पऱ्यो लिन त होइन 1.5 किलोमिटर छ होइन साथीहरू त्यही हो रन के रे जामा हावा तालमा है अनि चाहिँ राधा ए मङ्गल बजारको यता पछाडिपट्टि ट्याक्सी पार्किङतिर भनेपछि टाढै छ यहाँ तपाईँहरूको यहाँ त्यहाँबाट यहाँकै लगभग 80 रुपियाँ जति उठ्छ होला होइन उहाँ लिन जानुपर्ने भएको छ यो फर्स्ट टाइम पनि हो होइन त्यही भएर हल्का मजा पनि लाग्छ कि अब पठाउ इन्जोय त गरेको बानी है अब त्यो त नजिक नजिक आउँछ यो चाहिँ हल्का टाढैबाट आउने रहेछ कि तपाईँहरूको चाहिँ है ठिकै छ होइन अब रमाइलै भइरहेछ यो गर्न पनि जेस 2-3 दिन हेर्छु होइन के कस्तो हुन्छ योदेखि चाहिँ राम्रो भयो भने गर्ने नजाने नगर्ने त हो होइन जो रिक्वेस्ट चाहिँ आउने रहेछ कि यसमा होइन तपाईँहरूको चाहिँ टाढाबाट आउँछ तर आउँछ कि रिक्वेस्ट चाहिँ त्यो हुँदाखेरि होइन गरम अब मजाले अब आजै खोलिहाल्यो है ल यसले साइडै दिएन नि त यस्तरी आउँछ मान्छेहरू मार्ला जस्तरी हजुर हजुर कहाँनिर हो जाने अरे कतानिर अरे स्टार्ट कति दिन भयो चलाएको तपाईँले कति एक महिना ए कस्तो छ त यो राम्रो छ र साथी मेरो सेकेन्ड राइड पनि कम्प्लिट भइसकेको छ है उहाँलाई छोडेर म चाहिँ यता जाँदैछु है सो योसँग चाहिँ दुईवटा राइड कम्प्लिट भयो मेरो होइन त्यही हो जस रिक्वेस्ट चाहिँ आएको आएछ है हल्का टाढा टाढाबाट चाहिँ आउने रहेछ होइन जस राम्रो छ यार धेरै है जस राइडर साथीहरूलाई चाहिँ यसबाट के फाइदा छ भन्दाखेरि होइन धेरै राइड हान्नुहुन्छ भने चाहिँ होइन धेरै फाइदा छ कि योबाट चाहिँ है 8 ट्रिप हान्नुभयो भने तपाईँहरूलाई 500 दिन्छ होइन अनि 20 ट्रिप दिनमा हान्नुभयो भने तपाईँहरूलाई होइन 2000 बोनस मात्रै दिन्छ है अनि 2000 बोनस दिन्छ अनि चाहिँ तपाईँहरूले यो कस्टमरदेखि पाएको पैसा चाहिँ आफै राख्ने हो होइन सो धेरै फाइदा छ है त्यही यो गाइजहरू चट्टो लाएर गर्नु होला मन भए पार होइन जस अरूमा भन्दा चाहिँ मलाई ठिक लाग्यो कि तपाईँहरूको चाहिँ है म चाहिँ के बोल्दा बोल्दा कता हिँडेको म मान्छे फेरि ल ल यहाँ फेरि बज्यो तपाईँको रिक्वेस्ट होइन बज्न त खत्रै बज्ने रहेछ यसमा यार मजा आयो जस तर यस्तो टाढाबाट 1 किलो युएन पार्क पाँच मिनट लाग्ने 1.7 किलोमिटर उताबाट भर्खर आएको त्यतैबाट बद्दिरहेको फेरि कस्त अनि साथीहरू होइन त्यही हो तपाईँहरूले दिनमा धेरै राइड हान्नुहुन्छ भने चाहिँ होइन योबाट धेरै पैसा चाहिँ कमाउन सकिन्छ है त्यही हो दिनमा 20-25 ट्रिप हान्नुभयो भने तपाईँहरूलाई राम्रो पैसा आउँछ होइन प्लस प्यासेन्जरलाई चाहिँ के फाइदा छ भन्दाखेरि होइन प्यासेन्जरलाई फेरि 75%सम्मको तपाईँहरूको डिस्काउन्ट रहेछ कि एकदम सस्तोमा बस चढे जस्तो सस्तो छ होइन यसमा चढ्न चाहिँ अब प्यासेन्जरलाई पनि फाइदा होइन प्लस राइडरलाई पनि फाइदा रहेछ कि यसमा चाहिँ होइन राइडरले अब 20 ट्रिप हान्यो भने 2000 कमायो अनि प्यासेन्जरले चाहिँ 75% डिस्काउन्ट पाउने भनेपछि धेरै डिस्काउन्ट पाएको नि होइन बसमा हिँड्ने जत्तिकै नै भइहाल्यो नि त जस बाइकमा हिँड्दा पनि होइन जस दामी छ एप चाहिँ होइन सबैजनाले एकचोटि चाहिँ विचार गर्नु होला होइन कस्तो छ अब हुँदै गयो भने पछि राम्रो हुन्छ यो चाहिँ होइन त्यही हो साथीहरू चट्टो लाएर म चाहिँ अघि यतैदेखि आएको थियो रिक्वेस्ट चाहिँ होइन म कहाँ हिँडेँ कि उतातिर ल त गएर टाढा भइदियो कि कहाँदेखि बज्छ भने थाहै छैन है बन्न चाहिँ बजेछ होइन तर धेरै टाढाबाटदेखि बजिरहेको छ कि तर नजिकबाट पनि पाएको थिएँ एकैचोटि चाहिँ सो त्यही हो गाइजहरू है अर्को राइडमा चाहिँ भेट्नुपर्छ है त मैले फेरि अर्को राइड पाइसकेँ है यो राइड चाहिँ तपाईँको उतापट्टि रहेछ कि फेरि यतादेखि फर्केर आएको होइन उतैतिरबाट बजिरहेको कस्तो झ्याउ भयो कि है त्यत्रो बाटो आयो होइन फेरि उतैदेखि बजिदिन्छ कि यस्तो यार कता हो यो त मेसै पाउन गाह्रो छ है 1-2 दिनपछि चाहिँ मजाले मेसो पाइन्छ है सो त्यही हो साथीहरू जस राइड चाहिँ आएको आएछ होइन जस मजा आइरहेको छ गर्न चाहिँ होइन 1 किलोमिटर लगभग 1 किलोमिटर चाहिँ टाढा छ है लिन जान चाहिँ त्यही हो साथीहरू मजा आएको छ होइन जस के कस्तो हुन्छ आज होइन जस 8 ट्रिप पुऱ्याऊँ भन्ने मेरो चाहिँ ऊ हो खासमा होइन 500 रुपियाँ बोनस हालिदिन्छ कि 8 ट्रिप पुऱ्याएपछि चाहिँ जस 8 ट्रिपको टार्गेट छ होइन जस भोलिबाट चाहिँ यहीँ मात्रै गरिन्छ होला जहाँसम्म होइन अब त्यही हो गाइजहरू लोकेसनमा जाम होइन लिन उहाँलाई चाहिँ
त्यही हो साथीहरू यार, अहि भर्खर यता भित्र भित्रपट्टि पुगेको थिएँ म होइन, त्यहाँबाट फर्केर यता आएँ फेरि यतादेखि बजिरहेको के के भन्ने होइन, गाह्रो छ यार गरी खानु पनि। ल साथीहरू, म चाहिँ लोकेसनतिर लगभग आइसकेको छु है, कहाँनिर हुनुहुन्छ भन्ने कुरा हो कि, यस लोकेसन नजिक नजिकै देखाएको छ अहिले चाहिँ होइन। कतातिर छ त्यो पोखरी चाहिँ यार, बस्न मिले छैन कि हो, ए ल ठिक छ, कहाँबाट छिर्ने भन्ने थाहै भएन कि मलाई त फेरि। ल यता त बाटै छैन कि हो, यो जुम जुम चलाएको चाहिँ कति भयो तपाईँले? ए ठिक छ, यो राम्रो लाग्यो, ल कता भयो त्यही त त्यो पुलमा निस्किन्थ्यो कताबाट चाहिँ हो कि, तर छ कि नै यता जाम त यताबाट, ला बाटो छैन हो यहाँबाट, ला बर्बाद जिन्दगी रहेछ नि त नि। मेरो यो राइड पनि कम्प्लिट भयो होइन, यो सब चाहिँ तिनवटा राइड कम्प्लिट भयो होइन, सो अब एउटा राइड हान्यो भने 200 बोनस आउँछ कि मेरो चाहिँ होइन। सो त्यही हो गाइजहरू, सो यो चाहिँ कहाँदेखि लिएर आएको थिएँ मैले, लगभग तपाईँको मङ्गल बजारभन्दा उतापट्टिबाट लिएर आएको थिएँ होइन, 60 रुपियाँ मात्रै उठेको थियो कि, लगभग यो चाहिँ आलोकनगर होइन, आलोकनगरसम्म ल्याउँदा 60 उठेको थियो, फेरि अर्को रिक्वेस्ट आयो धेरै टाढाबाट आज अरे, यो त आमामा कहाँ हो यो ठाउँ। सो त्यही हो गाइजहरू, धेरै डिस्काउन्ट छ होइन प्यासेन्जरलाई चाहिँ, त्यही हो हामीलाई पनि अब कम्पनीबाट दिन्छ नि त, त्यही हो कुरोकानी है। सो गाइजहरू अब तपाईँहरूले युज गर्न चाहनुहुन्छ भने गर्नु होला मजाले होइन, चट्ट लाएर यहाँ बसिन्छ होइन, अब फेरि राइड हान्नुपर्ने हुन्छ कि तपाईँहरूको चाहिँ। ल गाइजहरू, मासु मजासँग राखेर चाहिँ यहाँ चाहिँ है खानु हुन्थ्यो के हेर्ने यार। साथीहरू मलाई फेरि अर्को राइड लागिसकेको छ है, सो योसँग चाहिँ 4 राइड कम्प्लिट हुन्छ होइन, 4 राइड कम्प्लिट भएपछि चाहिँ 200 रुपियाँ चाहिँ बोनस दिन्छ कि तपाईँहरूको चाहिँ होइन, यो राइड कम्प्लिट गरिहालौँ है। जाने बाटो कहाँदेखि छ यार, उता छिर्न भनेको खोइ बाटै छैन यहाँबाट। साथीहरू मेरो लास्ट राइड पनि कम्प्लिट भइसकेको छ है, म चाहिँ लास्ट राइड गरेर चट्ट लाएर रुमतिर जान लागेको होइन, त्यही हो आज चाहिँ कति राइड हाने भन्दाखेरि मैले जुमजुममा हाने 5 राइड होइन, अनि एउटा इन्ड्राइभमा राइड हाने, अनि भर्खर लिएर आएको इन्ड्राइभमा चाहिँ होइन, अनि पठाउमा पनि एउटा राइड हानेको थिएँ, इन्ड्राइभमा र पठाउमा गरेर त्यही कति भयो है, अब त्यो चाहिँ मैले खनेको छैन। सो यो उसमा चाहिँ जुमजुममा चाहिँ 350 रुपियाँ भएको रहेछ होइन कमाइ चाहिँ, अनि 200 रुपियाँ चाहिँ बोनस पनि पाएको छु कि मैले, 4 राइड कम्प्लिट भइसकेको छ होइन। सो 4 राइड कम्प्लिट भइसकेको थियो होइन, त्यो हुँदाखेरि 200 रुपियाँ बोनस हालिदिन्छ होला भोलि चाहिँ है, अब भोलि हेर्नुपर्ने हुन्छ हाल्छ कि हाल्दैन भनेर होइन। त्यही हो गाइजहरू, अब भोलिबाट चाहिँ जुमजुमकै भिडियो आउँछ होइन भ्लगहरू, सो जुमजुमबाट चाहिँ के कति कमाइ हुन्छ कसरी हुन्छ होइन, कतिको ट्रिप आउँछ कतिसम्म गर्न सकिन्छ दिनमा है, त्यो सब तपाईँहरूलाई भन्नेछु भोलिको भोलिबाट चाहिँ होइन, अब लगभग गरम न होइन के कस्तो हुने रहेछ त्यो पनि बुझ्नुपर्ने हुन्छ नि त। त्यही गाइजहरू चट्ट लाएर है अब चाहिँ रुमतिर आइपुग्नुलाई म चाहिँ, त्यही आजको भिडियो चाहिँ यहीँ इन्ड गर्नुपर्ने भयो है, नयाँ भिडियोमा फेरि भेटौँला होइन, त्यति जेलको लागि चाहिँ ल सबैलाई डाटा बाई बाई है त।